म काममा गएँ छोरा, तँ स्कुल गएस् फेरि? नाइ म जान्न, मेरो साथीहरूले स्कुलमा जिस्काउँछन्। तेरो बाउले कर खाउँछन् भन्छन्, त्यही भएर म स्कुल जाँदैन। भनेलाई भन्न दिएन छोरा, अब हाम्रो यथार्थ नै यही हो। अब मैले कबाट उठाउँछु, हाम्रो पेट नै यसले पालिरहेछ। अब त यति नै बुझिराख के। नाइ म जान्न, तपाईँले 3-4 महिनाको फिस बुझाउनु भएको छैन, त्यही भएर म्याडम सरले गाली गर्छन्। ल ल उसो भए घरेर बस है, म दिउँसो खाना खान आउँछु। बुवा मलाई दिउँसो आउँदाखेरि खानेकुरा ल्याइदिनु होला। ल ल म अहिले पैसा भयो भने ल्याइदिउँला, म गएँ ल। ल बाबु बिस्कुट बर्जा, मलाई खाना हाल्दा मलाई बहुत भोक लाग्छ। बुवा हजुर चैत दसैँ आउँदैछन्। बुवा तपाईँले पहिला दसैँमा के भन्नुभएको थियो? के भन्यो तेरो बाबु? मैले पहिला तपाईँले दसैँमा कपडा किनिदिनु भएन, चैत दसैँमा मलाई कपडा चाहिन्छ है। ल ल किन्ने मलाई कपडा। बुवा हामी साँच्चै गरिब छौँ त। कसले भन्ने छोरा? गाउँको मान्छेहरूले भन्थे। के भन्थ्यो? हाम्रो बाउ धनी छन्, तेरो बाउ गरिब छन् भनेको बेला मेरो मन कति दुख्यो होला। एक दिन हामी पनि धनी हुन्छौँ बाबु। कसरी बुवा? जब त परेर ठुलो मान्छे हुन्छ त्यति बेला। ल म काममा गएँ है, राम्रोसँग गरेर। मलाई अहिले चन्सु छैन, छिटो आउन ल घर है। ल ल म छिटै आउँछु घर। नमस्कार हजुर। नमस्कार। हजुरसँग केही कुरा गर्नु थियो। भन्न के कुरा हो? उताबाट चैत दसैँ मच्चेर आउँदै रहेछ, मेरो छोराले कपडाको जिद गरेको छ, मलाई केही पैसा पनि दिनु न, बरु म हजुरलाई पछि काम गरेर कटाउँछु। हेर तैँले लग्न भनेको मबाट भनेको 200 मात्र हो, त्योभन्दा बढी म अहिले धेरै दिन सक्दैन। त्यसो नभन्नु साउजी, मेरो छोराले धेरै आश मानेको छ, त्यसको आश नतोडिदिनुहोस्। चुप लाग, धेरै नाटक नगर, यहाँ फुर्को जा। मैले नाटक गरेको छैन हजुर, त्यसले 1 वर्षमा कपडा नकिनेको। जब त्यसको साथीहरूले कपडा किन्छन् त्यसको मन कति खान्छ होला। मेरो बिन्ती सुनिदिनुहोस् हजुर, बिन्ती सुनिदिनुहोस्। त्यसो नगर्नुहोस् हजुर, त्यसो नगर्नुहोस्, म बिन्ती गर्छु हजुर, बिन्ती। ल 200 रुपियाँ। ल म काममा गएँ है, राम्रोसँग गरेर। मलाई अहिले चन्सु छैन, छिटो आउन ल घर है। ल ल म छिटै आउँछु घर। छोरा छोरा के भयो तँलाई? पानी चाहियो? रुख म लिएर आउँछु।
छोरा म बिरामीबाट डरे थिएँ। धेरै मान्छे हेर्न आए तर पानी कोही दिएन। कस्तो समाज हो यो? यस्तो समाज हुन्छ? बच्चा यहाँ पानी पैसा तर्किरहेछ, तिम्रो पनि गएर एक गिलास पानी दिन सक्दैन? कहाँ तिम्रो मानव त? आज पक्कै बाबाले कपडा किनिदिनु भयो होला। अब म छिच्चिरो घर जान्छु। बाबा बाबा आइस त, आज तेरो लागि म धेरै खानेकुरा ल्याइदिएको छु र अनि तँलाई मैले कपडा पनि ल्याइदिएको छु। आइज तेरो लागि मैले मासु ल्याइदिएको छु, आज टक्क हुने गरी खा है। हुन्छ बुवा। खाना खा। तपाईँ खानुहुन्न? मैले खाइसकेको छु बाबु, टक्क खाए के चाहियो विषय भन्नुहोस्। हुन्छ बुवा, म खाना सुरु गरेँ। खाँदै गर्छ र म एकछिन बाहिर गएर आउँछु है। यो चैते दसैँ त बल्ल टल्ल टाल्यो। अब फेरि नयाँ वर्ष आउँदैछ। त्यो म नयाँ वर्ष कसरी मनाउने होला? हामी जस्तो गरिबको लागि किन यिनी चाडपर्वहरू आउँछन् होला?